ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, देवघाट धाम को, हरिहर भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। हामीहरू सत्संग परिवारबाट समायोजित सत्संगमा समुपस्थित भएका छौं। इस पावन क्षणमा समुपस्थित इस सत्संग का अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र यस सत्संग कार्यक्रमलाई सञ्चालन गर्नुभएका विभु अर्यालज्यू, सम्पूर्ण सत्संग प्रेमी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू। अब यो सत्संग परिवार धेरै पूर्वकालदेखि नै सत्संग गरिरहेको, विभिन्न प्रकारका ग्रन्थहरू र विभिन्न प्रकारका महात्मा विद्वज्जनहरूबाट हजुरहरूले सत्संग श्रवण गरिरहनु भएको छ। यो ज्ञानधारा अविच्छिन्न रूपमा चलिरहेको छ। यहाँ आएर प्रवचन गर्दै गर्दा, केही सुनाउँदै गर्दा अरूलाई त कस्तो लाग्छ, मलाई यस्तो लाग्छ कि म सुनाउने व्यक्ति भन्दा यहाँ सुन्ने व्यक्ति सबै विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। किनकि धेरै विद्वज्जनहरूको हजुरहरूले श्रवण गरिरहनु भएको छ र हजुरहरूमा परिपक्वता छ। यस्तो परिपक्वता हुँदा हुँदै पनि हजुरहरूको त्यो श्रद्धा, हजुरहरूको त्यो निष्ठा सत्संग श्रवण गर्नको लागि बनिरहन्छ, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। सोही क्रममा हजुरहरूकै इच्छा अनुरूप, हजुरहरूको आज्ञा अनुरूप आजदेखि चलिरहेको यो ज्ञानधाराको बीचमा म पनि एउटा तरङ्ग बनेर समुपस्थित भएको छु। यसमा आद्य जगद्गुरु भाष्यकार भगवान शंकराचार्य द्वारा विरचित आत्मा नात्म विवेक यो प्रकरण ग्रन्थ भगवान शंकराचार्यले मुमुक्षुजनहरूलाई वेदान्तमा प्रतिपादित तत्त्वलाई सम्झिनको लागि, ज्ञान गर्नको लागि, शास्त्रमा प्रवेश गर्नको लागि विभिन्न प्रकारका प्रकरण ग्रन्थहरूको निर्माण गर्नुभएको छ। ती ग्रन्थहरू मध्येमा यो आत्मा नात्म विवेक नाम गरेको ग्रन्थ पनि एउटा हो। यही ग्रन्थलाई लिएर हामीहरूले विचार गर्ने निर्णय गरेका छौं। यो ग्रन्थ मूलमा त
भगवान शङ्कराचार्यद्वारा विरचित ग्रन्थमा अन्य अन्य स्थानबाट पनि ग्रन्थ प्रकाशित भएका छन्। अनि वेदान्तमा प्रवेश गर्ने व्यक्तिहरूको लागि, मुमुक्षुको लागि, जिज्ञासुको लागि अत्यन्त उपयोगी भएको कारणले गर्दा हरिहर सन्यास आश्रमका पीठाधीश परम पूज्य स्वामीजी महाराजलाई यो ग्रन्थमा केही गरौँ भन्ने विचार भएर केही वर्ष पूर्व उहाँले यो ग्रन्थमा शब्द अर्थ, वाक्यको अर्थ अनि बीचमा गएर विवरण पनि त्यसको विस्तृत व्याख्या सहित त्यो काम गर्नुभएको थियो र हरिहर सन्यास आश्रमद्वारा नै यो ग्रन्थ प्रकाशित भएको छ। यही ग्रन्थलाई लिएर मैले पनि अब यहाँ विचार गर्ने निर्णय गरेको छु। अब आजदेखि हामीहरूले भगवान शङ्कराचार्यद्वारा विरचित आत्मा नात्म विवेक यो ग्रन्थमा विचार अगाडि बढाउँछौँ। अब यसमा विशेष गरी ग्रन्थको नामले नै प्रतिपादन गरेको छ कि यसमा केसको विचार हुन्छ भने आत्मा अनि अनात्मा। हामीहरूले वेदान्त सार नाम गरेको ग्रन्थ सायद श्रवण गऱ्यौँ, सुनेका छौँ। ग्रन्थ स्वामी सदानन्दद्वारा विरचित त्यो ग्रन्थमा उहाँले भन्नुभएको छ वस्तु अनि अवस्तु, त्यही तत्त्वलाई यहाँ आत्मा अनि अनात्मा। वस्तुको उहाँले प्रतिपादन गर्नुभयो सत् चित आनन्द अनन्त अद्वय ब्रह्म वस्तु, तद भिन्नम अखिलम अवस्तु। तो सत् चित आनन्द अनन्त अद्वय ब्रह्म वस्तु हो। त्योदेखि भिन्न जति पनि हाम्रो मानुष अनुभवमा आउँछ, देखिन्छ, ती सबै के हुन्? अवस्तु हुन्। त्यही शब्दलाई लिएर यहाँ हामीले विचार गर्न सकिन्छ आत्मा अनि अनात्मा। तो आत्मा भनेको वस्तु हो, अनात्मा भनेको अवस्तु। वस्तुलाई पनि जान्नु छ, अवस्तुलाई पनि जान्नु छ। के को लागि? वस्तुलाई जान्नु छ ग्रहण गर्नको लागि, अवस्तुलाई जान्नु छ परित्याग गर्न। जबसम्म वस्तुको विशेषताको ज्ञान हुँदैन तबसम्म त्यसलाई त्याग पनि गर्न सकिँदैन अनि ग्रहण पनि गर्न सकिँदैन। तो आत्मतत्वको लागि साक्षात्कार गरेर त्यसको ग्रहण गर्नको लागि भनौँ अथवा त्यसको स्वरूपको चिन्तन गर्नको लागि, अनात्मालाई परित्याग गर्नको लागि अब यहाँ आत्मा अनि अनात्मा पदार्थको विवेचन प्रारम्भ गर्छौँ। यो हामीहरूको सत्सङ्ग चलिरहेको छ। अब विचार गरौँ सत्सङ्ग गर्नको लागि के चाहिन्छ त? सत्सङ्ग भनेको त सताम सङ्ग, सज्जनहरूका साथ सङ्ग गर्नु, श्रेष्ठ व्यक्तिहरूका साथ सङ्ग गर्नु। के को लागि गर्ने त सत्सङ्ग भनेर कसैले प्रश्न गर्दा सत्सङ्ग गर्ने संसार रूपी भवरोग, संसार रूपी रोगबाट तर्नको लागि। त्यही भएर नीतिकारहरूले भन्नुभएको छ सताम सङ्घो हि भेषजम। सज्जनहरूको सङ्गति के हो? भेषज भनेको औषधि। के को औषधि हो त? भवौषधि। भवरूपी रोग, भवरूपी रोगको त्यो के हो? औषधि। भगवान शङ्कराचार्य त भन्नुहुन्छ कि को दीर्घ रोगो भव एव साधो किमौषधम तस्य विचार एव। दीर्घ रोग, धेरै लामो समयसम्म चल्ने रोग के हो त? भव। भव भनेको संसार। संसारको मतलब जो क्षण क्षणमा सरिरहन्छ, बदलिरहन्छ, परिवर्तन भइरहन्छ, त्यसको नाम हो संसार। यही संसार नै के हो? दीर्घ रोग। दीर्घ रोग हो भने यो रोगबाट बस्ने पनि के उपाय होला? के हो त भन्दा उहाँले उत्तर दिनुहुन्छ किमौषधम तस्य विचार एव।
त्यसको औषधि के हो त भने त्यसको बारेमा विचार गर्ने। अब विचार गर्नको लागि के चाहियो? सत्संग चाहियो। श्रेष्ठ व्यक्तिहरूको, साधु व्यक्तिहरूको सङ्ग गर्नु पर्यो। अब त्यो सङ्ग गर्नको लागि पनि हामी कस्ता हुनु पर्यो त? सत्संग गर्नको लागि पनि सबैभन्दा पहिला के चाहियो? सत्संग गर्नको लागि सबैभन्दा पहिला चाहिन्छ श्रद्धा। श्रद्धा नभएसम्म सत्संगको लागि योग्य भइदैन। त्यही भएर भगवानले गीतामा भन्नुभयो श्रद्धावान लभते ज्ञानम। जो श्रद्धावान व्यक्ति छ त्यसैले ज्ञानलाई प्राप्त गर्न सक्छ। ज्ञान प्राप्त गर्नको लागि अन्य कुनै साधनको आवश्यकता हुँदैन। श्रद्धारूपी वित्तद्वारा, धनद्वारा योग्य हुनु। त्यही उपनिषदमा आउँछ, श्रद्धा वित्तो भूत्वा। श्रद्धारूपी वित्त भनेको धन। श्रद्धारूपी धनले युक्त भयो भने त्यो व्यक्ति सत्संग गर्नको लागि योग्य हुन्छ। त्यो श्रद्धावान। श्रद्धावान भयो भने ज्ञान प्राप्त हुन्छ। त्यही भएर सत्संग गर्नको लागि सबैभन्दा पहिला के त भन्दा श्रद्धा एक नम्बर। दोस्रोमा जिज्ञासा। जिज्ञासा नभइकन पनि व्यक्ति सत्संगमा बस्न सक्दैन। जिज्ञासा, ज्ञातुम इच्छा, ज्ञान गर्ने इच्छा भयो भने अनि बल्ल व्यक्ति सत्संगको लागि योग्य हुन्छ। श्रद्धा, जिज्ञासा अनि त्यसपछि गएर निर्मत्सरता। मत्सरबाट रहित। मत्सर भनेको पर उत्कर्ष असहनम। अर्काले गरेको उन्नतिलाई सहन गर्न नसक्नु यो मत्सर। अरूले गरेको उन्नतिलाई सहन गर्न नसक्नु। मसँगै पढेको हो, मसँगै खेल्थ्यो, मसँगै घुम्थ्यो, यसले यति उन्नति गरिसक्यो, विकास गरौँ भनेर जो भित्र हुने के भनिन्छ त्यसलाई डाहा भन्नुहोस्, ईर्ष्या भन्नुहोस्, जो पनि हो त्यसलाई भन्छ मत्सर। त्यो मत्सरले के गर्छ? भित्र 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 खान्छ। एउटा मत्सर अनि अर्को मच्छर। मच्छरले बाहिर खान्छ, मत्सरले भित्रबाट खान्छ। त्यो सत्संगको लागि व्यक्ति के हुनु पर्यो? मत्सरबाट रहित हुनु पर्यो, निर्मत्सरता। अर्काले गरेको उन्नतिलाई देखेर डाहा नगर्ने खाले व्यक्ति अनि बल्ल त्यो सत्संग गर्न सक्छ। सत्संग गर्नको लागि योग्य हुन्छ। तो श्रद्धा, जिज्ञासा, निर्मत्सरता यी सत्संगको लागि उपयोगी चीज हुन्, वस्तु हुन्, साधन। ठिक छ, यी तीन साधनहरूबाट सम्पन्न भएर सत्संग गरियो भने त्यो सत्संगबाट के मिल्छ त? हामीलाई त फल चाहियो। प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते। प्रयोजन नभइकन मन्दभन्दा मन्द व्यक्ति पनि कुनै कार्य गर्नको लागि प्रवृत्त हुँदैन भने जसको अलिकति केही बुद्धि छ त्यो व्यक्ति प्रयोजन नभइकन त प्रवृत्त हुँदैन। त्यो प्रयोजन के त? सत्संग गरेपछि के फाइदा हुन्छ? एउटा व्यक्ति संयमी बन्छ सत्संगबाट। संयमता उसमा आउँछ, संयमी बन्छ सत्संगबाट। अनि सत्संग गर्दै गयो भने व्यक्ति सदाचारी बन्छ। सदाचार उसलाई आउँछ सत्संगमा। जो व्यक्ति सत्संगी हुन्छ त्यो व्यक्ति स्नेही हुन्छ। स्नेह, स्नेह भनेको यस्तो प्रकारको एउटा गुण हो जसले यत्र तत्र फैलिएका वस्तुहरूलाई एकत्र गर्न सक्छ। दार्शनिकहरूले विचार गर्दै गर्दा त्यो स्नेह जलमा हुन्छ भनेका छन्। जलले के गर्छ? पिठोलाई, माटोलाई, यत्र तत्र फैलिएका ती कणहरूलाई एकत्र गरेर पिण्ड बनाउँछ। पिण्ड बनाउने काम जसरी जलमा भएको स्नेहले गर्छ, त्यस्तै प्रकारले सत्संगी व्यक्ति पनि यस्तो प्रकारको व्यवहार गर्छ कि सबै व्यक्तिहरू उसँग आएर झुम्बिएर बस्छ। स्नेह,
संयम, सदाचार, स्नेह अनि सत्संगी व्यक्तिमा सेवाको भाव पनि आउँछ। सेवा यी पाइने कहाँबाट हो? सत्संगबाट। श्रद्धा, जिज्ञासा, निर्मत्सरता चाहियो। त्यो भएर सत्संग गरियो भने संयम, सदाचार, स्नेह अनि सेवा त्यहाँबाट प्राप्त हुन्छ। त्यही प्राप्त होस् भन्नको लागि हामीहरू धेरै समयदेखि नै के गरिरहेका छौँ? सत्संग गरिरहेका छौँ। यदि सत्संग गर्दै गर्दा पनि मान्नुस् यी गुणहरू हामीहरूमा आएका छैनन् भने हामीहरूले के जान्नु पर्यो? सत्संग भएको छैन, सत्संगको आभास भएको छ भन्ने कुरो जान्नु। सत्संग भएको छैन, के भएको छ? सत्संगको आभास भएको छ। त्यो आभास नहोस् हामीहरू सत्संगमै जाउँ र आजदेखि के गर्छौँ? भगवान शङ्कराचार्यद्वारा विरचित आत्मा नात्म विवेक यो ग्रन्थमा हामीहरू सत्संग गर्छौँ, चिन्तन गर्छौँ, विचार गर्छौँ। र उहाँले मङ्गलाचरण गर्नुभएको छ। यो मङ्गलाचरण श्लोक पहिला मैले उच्चारण गर्छु, त्यसपछि हजुरले उच्चारण गर्नुहोस् अनि विचार अगाडि बढाउँछु। दृश्यं सर्वं अनात्मा स्यात्, त्रिगेवात्मा विवेकिनः, आत्मानात्म विवेकोऽयम् कथितो ग्रन्थकोटिभिः। दृश्यं सर्वं अनात्मा स्यात्, त्रिगेवात्मा विवेकिनः, आत्मानात्म विवेकोऽयम् कथितो ग्रन्थकोटिभिः। दृश्यं सर्वं अनात्मा स्यात्, त्रिगेवात्मा विवेकिनः, आत्मानात्म विवेकोऽयम् कथितो ग्रन्थकोटिभिः। सर्वं दृश्यं अनात्मा दृक् एव विवेकिनः आत्मा स्यात्। अयम् आत्मा नात्म विवेकः ग्रन्थकोटिभिः कथितः। सर्वं दृश्यम अनात्मा। अब हजुरहरूले भगवान शङ्कराचार्यद्वारा विरचित यो दृग्दृश्य विवेक यो ग्रन्थ सुन्नुभएको होला, प्रकरण ग्रन्थ दृग्दृश्य विवेक। उपदेश शास्त्री नामक ग्रन्थमा नै त्यो प्रकरण पनि आउँछ। दृग्दृश्य विवेक अलग प्रकरण ग्रन्थ पनि छ। वहाँ बताउनु भएको छ भगवान शङ्कराचार्यले दृग अनि दृश्य। दृग आत्मा हो, दृश्य यो अनात्मा। त्यस्तै यहाँ पनि सर्वं दृश्यम अनात्मा। जति पनि दृश्य पदार्थहरू छन् यी सबै के हुन्? अनात्मा। किनकि आत्मालाई देख्न सकिँदैन। जो देखिन्छ त्यो के हो? अनात्मा हो। त्यही भएर असत्य संसार सदैव देखिने, छ सत्य जो सो कहिले नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तलाई मालूम छ कि यो कुरा मन। असत्य संसार सदैव देखिने मतलब जो असत्य छ त्यही देखिने। त्यही भएर यहाँ भन्नुभयो सर्वं दृश्यम अनात्मा। सर्वले केही पनि बचेन। दृश्य जति पनि देखिने, अब देखिनेले उपलक्षित, देखिने मात्रै होइन, सुनिने, सुँघिने, चाखिने, छोइने,
जति पनि छन् यी सबै के हुन्? अनात्मा। तो दृश्यम सर्वम अनात्मा स्यात्। दृक् एव विवेकिनः आत्मा। दृक्, दृक् भन्नाले द्रष्टा हो। अब वास्तवमा आत्मा द्रष्टा पनि होइन। द्रष्टा पनि के हुन्छ? दृश्यले सापेक्षित हुन्छ। दृश्य वस्तु नभएसम्म द्रष्टा हुँदैन। द्रष्टा बन्नको लागि के चाहियो? दृश्य चाहियो। पिता कहिले हुन्छ? पुत्र हुनु पर्यो। पुत्र नभइकन त पिता हुँदैन। पितृत्व पुत्रत्व निरूपित छ, सापेक्ष छ। जसरी पितृत्व पुत्र सापेक्ष छ, त्यस्तै प्रकारले द्रष्टा पनि के छ? दृश्यबाट सापेक्ष छ। तो सापेक्षित भयो भने कुनै कुनै उपाधिबाट उपाधिको उसले अपेक्षा गर्यो। त्यही भएर आत्मा वास्तवमा हेर्ने हो भने द्रष्टा पनि हो। तो द्रष्टा पनि कुनै दृश्यलाई लिएर बनेको छ। आत्माको स्वरूपै अलग भएको हुनाले त्यही भएर भनेको अवाङ मनस गोचरम। त्यो वाणीको पनि विषय हुँदैन, मनको पनि विषय। वाणीले पनि त्यसलाई प्रतिपादन गर्न सकिँदैन, मनले पनि त्यसलाई मनन गर्न सक्दैन। यस्तो प्रकारको के हो? आत्मतत्व। त्यसलाई द्रष्टा भन्न पनि हुँदैन, तर हामीले सम्झिनको लागि भन्छौँ, तर त्यो होइन। त्यही भएर दृक् एव विवेकिन आत्मा स्यात्। विवेकीको लागि भन्नु। विवेकी भनेको विचारवान। विचारवान व्यक्तिको लागि दृक् के हो? आत्मा। अविचार विचार नगर्ने व्यक्तिको लागि त शरीर पनि आत्मा हो, इन्द्रिय पनि आत्मा हो, मन पनि आत्मा हो, बुद्धि पनि आत्मा। विवेकिनः दृक् एव आत्मा। अब यस्तो प्रकारको अयम आत्म अनात्म विवेक, आत्मा र अनात्माको बारेमा विवेक गरेको, विचार गरेको यो ग्रन्थ, यो आत्मा र अनात्माको बारेमा विचार विवेचन यो ग्रन्थले मात्रै गरेको छैन। भगवान शङ्कराचार्य भन्नुहुन्छ कथितो ग्रन्थ कोटिभिः। कोटि भनेका करोडौं ग्रन्थहरू, अनेक ग्रन्थहरूले यो आत्मा र अनात्माको बारेमा विवेचन गरेका छन्। जति पनि हामीहरूले ग्रन्थहरूको अध्ययन गर्छौँ, सुन्छौँ, श्रवण गर्छौँ, यी सबैमा हाम्रा आध्यात्मिक ग्रन्थहरूमा के प्रतिपादन गरिएको छ? यति छ, आत्मा के हो, अनात्मा के हो। आत्मा र अनात्माको विवेचन विचार गर्दै गर्दै जाँदा पनि परम लक्ष्य के हो? अनात्मालाई जान्नु होइन, सृष्टिलाई जान्नु होइन, जगतलाई जान्नु होइन। जसले यो जगतलाई बनायो त्यो तत्त्वलाई जान्नु। अब अन्तिममा गएर जसले सृष्टिलाई बनायो त्यसलाई पनि छोडेर शुद्धलाई जान्ने। बनाउने पनि को? कर्ता, कारण। हामीले कारणलाई पनि जान्ने होइन, कार्यलाई पनि जान्ने होइन, कार्य र कारणलाई परित्याग गरेर शुद्धलाई जान्ने। कार्योपाधिरयं जीव, कारणोपाधि ईश्वर, कार्य कारणतां हित्वा पूर्णबोधोऽवशिष्यते। त्यही सच्चिद आनंद स्वरूप परमात्मा कार्य रूपी उपाधिलाई धारण गर्यो भने जीव हुन्छ। त्यही सच्चिद आनंद स्वरूप परमात्मा कारण रूपी उपाधिलाई धारण गर्यो भने ईश्वर हुन्छ। कार्य र कारण रूपी उपाधिलाई परित्याग गर्यो भने पूर्ण बोध अवशिष्यते। पूर्ण बोध रूप, पूर्ण ज्ञान रूपमा गएर त्यो अवशेष हुन्छ, शेष रहन्छ। किनकि अन्तिममा उपाधिलाई परित्याग गरिसकेपछि शुद्ध जो बच्छ त्यो के हो? आत्मतत्व। त्यही तत्त्वलाई हामीले के गर्नु छ? यहाँ जान्नु छ। त्यो जान्नको लागि एक दुईवटा ग्रन्थमा होइन, भगवान शङ्कराचार्य भनेको ग्रन्थ कोटिभिः, अनेकौं ग्रन्थमा यही प्रतिपादन गरिएको छ कि आत्मा र अनात्माको विवेक कसरी गर्ने अथवा वस्तु र अवस्तुको विवेक कसरी गर्ने। जसको वास्तविक सत्ता छ, स्वतन्त्र सत्ता छ, त्यो वस्तु हो। जसको स्वतन्त्र सत्ता छैन, अन्य कुनैमा आश्रित छ, त्यो अवस्तु।
त्यसैको नाम के हो? अविद्या। जसको स्वतन्त्र सत्ता छैन, स्वतन्त्र रूपले विद्यमान हुन सक्दैन, त्यसैको नाम अविद्या। जो आफ्नो स्वरूपमा स्थित छ, स्वतन्त्र छ, त्यसको नाम विद्या। अति आत्मतत्व। आत्मा नात्म विवेकोयम कथितो ग्रन्थकोटिभिः। यो भनेर भगवान शङ्कराचार्यले यहाँ के गर्नुभयो? मङ्गलाचरण गर्नुभयो। किनकि हामीहरूको शास्त्रको नियम छ, ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा अनि ग्रन्थको अन्त्यमा मङ्गलाचरण गर्नु। प्रारम्भ गरेको कार्य निर्विघ्नतया परिसमाप्ति होस् भन्नको लागि मङ्गलाचरण गर्ने नियम छ। अब थोरै हामीहरूले मङ्गलको बारेमा पनि चर्चा गरौँ, किनकि यो मङ्गलाचरण भएको कारणले गर्दा कुनै पनि ग्रन्थ अथवा कुनै पनि कार्य हामीले प्रारम्भ गऱ्यौँ भने मङ्गल गर्छौँ। प्रायश्चित्त गोदान आदि गर्छौँ, भगवान गणेशको पूजा गर्छौँ, गरेर अनि बल्ल हाम्रा अन्य कर्महरू प्रारम्भ गर्छौँ। त्यस्तै यहाँ ग्रन्थकारहरू पनि के गर्नुहुन्छ? मङ्गलाचरण गरेर ताकि बिचमा कुनै विघ्न नआओस्, निर्विघ्नतया कार्य समाप्ति होस् भन्नु। अब यी मङ्गलाचरणहरू पनि अलग अलग छन्। अब हजुरहरूलाई त ज्ञान छँदैछ। अलग अलग मङ्गलाचरण छन्। एउटा नमस्कारात्मक मङ्गलाचरण, अर्को आशीर्वादात्मक मङ्गलाचरण अनि अर्को वस्तु निर्देशात्मक मङ्गलाचरण। नमस्कारात्मक मङ्गलाचरण भनेको कुनै पनि मङ्गलमा यदि नमस्कार गरिएको छ, आफ्नो इष्टलाई अथवा गुरुदेवलाई कसैलाई गरिएको छ नमः भने त्यसलाई भनिन्छ नमस्कारात्मक मङ्गलाचरण। नमः भनेको के? हामीले नमस्कार गर्छौँ। नमस्कार केवल हात जोड्नु मात्रै नमस्कार होइन। नमस्कारको मतलब हो नमे इति नम। नमे मेरो केही पनि छैन, ममा कुनै पनि शक्ति सामर्थ्य छैन, जसको शरणमा हामी गएका छौँ, हजुरदेखि अतिरिक्त मेरो कोही पनि छैन भनेर समर्पित भाव हुनु, त्यसको नाम हो नमस्कार। नमे इति नम। अर्थात् नमस्कार गरियो भने यो बोध हुन्छ कि जसलाई गरिँदैछ त्यो मभन्दा श्रेष्ठ छ, त्यो मभन्दा ठुलो हो भनेर गरिने जो व्यापार विशेष हो, क्रिया विशेष हो, त्यसको नाम हो नमस्कार। धेरै अर्थ गरिएका छन् ग्रन्थमा नमस्कारका। कर शिर संयोगानुकूलो व्यापार नमस्कार। हात र शिर जोडेर गरिने जो व्यापार, कर भनेको हात, शिर, कर शिर संयोगानुकूलो व्यापार नमस्कार। अथवा गुरुजीलाई अनि आफ्ना माता पिताजीहरूलाई हामीले कसरी प्रणाम गर्छौँ? उहाँको चरणमा आफ्ना हात राखेर, चरणभन्दा तल हात राखेर उहाँको चरणमाथि आफ्नो शिर राखेर गर्छौँ। त्यो भएर कर शिर पाद संयोगानुकूलो व्यापार नमस्कार। हात पनि जोडी, हात चरण अनि शिर, यिनीहरूको जो संयोग, तत्संयोगानुकूल जो व्यापार हो त्यसलाई भनिन्छ नमस्कार। अथवा जसलाई नमस्कार गरिँदैछ त्योभन्दा म सानो हुँ भनेर गरिने क्रिया विशेष, त्यो नमस्कार। अथवा जसलाई नमस्कार गरिँदैछ मभन्दा अगाडि त्यो व्यक्ति उहाँ ठुलो हुनुहुन्छ भनेर गरिने जो व्यापार विशेष, त्यसलाई भनिन्छ नमस्कार। त्यस्तो नमः यहाँ नभएको हुनाले यो नमस्कारात्मक मङ्गलाचरण होइन। अनि अर्को हुन्छ आशीर्वादात्मक मङ्गलाचरण। त्यो आशीर्वादको लागि पनि के हुन्छ? कुनै कामना गरेको हो हजुरले, अथवा कुनै अभिष्ट मैले चाहना गरेको वस्तु प्राप्त होस् भनेर केही गर्नुभयो भने त्यसलाई भनिन्छ आशीर्वादात्मक मङ्गलाचरण। त्यस्तो यहाँ आशीर्वादात्मक मङ्गलाचरण होइन, आशीर्वाद पनि छ। नमस्कार पनि होइन, आशीर्वादात्मक पनि छैन। अब बच्यो कुन? वस्तु निर्देशात्मक। वस्तु निर्देशात्मक भनेको ग्रन्थमा जुन तत्त्वको प्रतिपादन गरिँदैछ त्यही तत्त्वलाई सम्झेर मङ्गलाचरण गरियो भने यसलाई भनिन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण।
अब यो ग्रन्थमा प्रतिपाद्य विषय हो आत्मा अनि अनात्मा। यी आत्मा अनात्मालाई यहाँ स्मरण गर्नुभएको हुनाले ग्रन्थकारले के गर्नुभयो, वस्तु निर्देशात्मक मङ्गलाचरण गर्नुभयो। आत्मा नात्म विवेकोऽयं कथितो ग्रन्थकोटिभिः। अनेक ग्रन्थमा आत्मा र अनात्माको बारेमा प्रतिपादन गरिएको छ भनेर वस्तु निर्देशात्मक मङ्गलाचरण यहाँ भगवान शङ्कराचार्यले गर्नुभएको छ। अब मङ्गल भनेको के त? यी त मङ्गलका भेद भए मङ्गलाचरणका, आशीर्वादात्मक, नमस्कारात्मक, वस्तु निर्देशात्मक। मङ्गल भनेको के? मङ्गति गच्छति दूरदृष्टम येन तत् इति मङ्गलम। जसलाई देखेर विघ्न विशेष पाप विशेष टाढैबाट भाग्छ त्यसको नाम मङ्गल। जसरी भगवान सूर्य उदित भइसकेपछि अन्धकारलाई भगाउनुपर्छ, आफै भाग्छन्। जसरी भाग्छ त्यस्तै प्रकारले मङ्गल गरिसकेपछि विघ्नहरू पापहरू के हुन्छन्, टाढैबाट भाग्छ। त्यही भएर मङ्गति गच्छति दूरदृष्टम येन तत् इति मङ्गलम। अथवा मम दुःखम गलयति खण्डयति इति मङ्गलम। मम को अर्थ दुःखम, मम दुःखम गलयति खण्डयति। जसले दुःखलाई खण्डन गर्छ, दुःखलाई नाश गर्छ, दुःखलाई विनाश गर्छ त्यसको नाम मङ्गल। अथवा मगम सुघम लाति प्रददाति इति मङ्गलम। जसले शुभलाई प्रदान गर्छ त्यो के हो, मङ्गल। शुभ भनेको राम्रो, तो राम्रोलाई जसले प्रदान गर्छ, शुभलाई प्रदान गर्छ त्यसलाई के भनिन्छ, मङ्गल भनिन्छ। तो मगम शुभम लाति प्रददाति इति मङ्गलम। यी मङ्गलको बारेमा यस्तै गरी अब धेरै विचारहरू छन्। मङ्गल किन गर्ने, नगरे पनि त ग्रन्थको समाप्ति भएको देखिएको छ। मङ्गल गर्नुपर्ने के आवश्यकता? मङ्गलाचरण नगरे ग्रन्थ समाप्ति हुँदैन भन्ने विचार आयो। मङ्गलाचरण नगरे पनि आजभोलिका आधुनिक ग्रन्थहरू छन्, नास्तिक व्यक्तिहरूले मङ्गलाचरण गर्दैनन्, नगरे पनि ग्रन्थ समाप्ति भइरहेका छन्, कार्य गरिरहेका छन्। अनि आस्तिक व्यक्तिहरूले पनि मङ्गलाचरण गर्छन्, गरेर पनि उनीहरूको ग्रन्थ समाप्ति कार्य समापन भएको छैन। त्यो भएर समाप्तिको लागि मङ्गल कारण हो भनेर भन्नु ठिक छैन भन्ने पनि विचारहरू आउँछ। कतिपय ग्रन्थहरू यस्ता देखिन्छन् मङ्गल त गरेको छ तर समाप्ति भएको छैन। कहीँ मङ्गलाचरण गरेको छैनन् तर पनि समाप्ति भएको देखिएको छ, त्यो भएर मङ्गल कारण भनेर भन्न सकिँदैन भन्ने यस्ता प्रकारका विचारहरू आउँछन्। अब त्यो विचारमा समाधान पनि आएका छन्। जसले अहिले मङ्गलाचरण गरेका छन्, मङ्गलाचरण गरेर पनि ग्रन्थको समाप्ति भएको छैन भने उनीहरूले गरेको मङ्गलको शक्ति कम भयो। उनीहरूको आत्मामा विघ्न अधिक थियो, धेरै थियो, पाप धेरै थियो। तो पाप धेरै भएको कारणले गर्दा मङ्गलाचरणले त्यो पापलाई नष्ट गर्न सकेन। त्यसकारण मङ्गलाचरण गरेर पनि ग्रन्थको समाप्ति भयो। किनकि दुईवटाको युद्ध भयो भने त्यो युद्धमा जित्ने कसले हो? जोसँग शक्ति अधिक छ त्यसले जित्छ। त्यही भएर समसङ्ख्याक विघ्न ध्वंसको लागि समसङ्ख्याक मङ्गल चाहियो। प्रचुर विघ्न छ भने त्यो प्रचुर विघ्न ध्वंस गर्नको लागि मङ्गल पनि प्रचुर चाहियो, धेरै चाहियो। थोरै विघ्न छ भने त्यो विघ्न नाश गर्नलाई मङ्गल पनि थोरै नै चाहियो। त्यही भएर कसैले मङ्गलाचरण गरे, गर्दै गर्दा पनि ग्रन्थको समाप्ति भएको छैन भने हामीहरूले मान्नुपर्छ कि उनीहरूको मङ्गलको शक्ति कम भयो, विघ्नको शक्ति धेरै। अनि अहिले मङ्गलाचरण गरेका छैनन् तर ग्रन्थ समाप्ति भइरहेको छ, यस्तो देखिन्छ नि। व्यक्तिले अहिले पुण्य कर्म गर्दैनन्, नराम्रै नराम्रो कर्म गरेका छन्, अधर्मै गरेका छन्, त्यही पनि स्वस्थ छन्, मस्त छन्, सुखी छन्।
कुनै व्यक्ति केवल पुण्य कर्म गर्छ, कसैलाई पनि कष्ट नहोस् भन्ने चाहन्छन्, तर स्वयंलाई के छ, कष्ट छ, रोगी छन्, दरिद्र छन्, अनेक प्रकारका समस्या छन्। यस्तो किन? न शास्त्रमा दुईवटा शब्द आउँछन्, एउटा पुण्यानुबन्धी पाप अनि अर्को आउँछ पापानुबन्धी पुण्य। पुण्यानुबन्धी पाप भनेको पूर्वजन्ममा खूब पुण्य गरे, अहिले आएर पाप कर्म गर्दैछ। पाप कर्म गर्दै गर्दा पनि पूर्वजन्मको पुण्यको प्रभावले त्यसले सुख पाएको छ, कुनै पनि कार्य प्रारम्भ गर्दा सफल हुन्छ। अहिले नराम्रो कर्म गरे तापनि, नास्तिक बने तापनि, तो पूर्वजन्मको पुण्यको प्रभावले अहिले उसका कार्यहरू सफल भइरहेका छन्, उसलाई कोही पनि समस्या भयो। तर अहिले उसले के गरेको छ? शास्त्र निषिद्ध कर्म गरेको छ। देख्दै गर्दा के लाग्छ? शास्त्र निषिद्ध कर्म गर्ने व्यक्ति पनि सुखी हुन्छन्, स्वस्थ हुन्छन् भन्ने देखिएको छ। तर त्यो होइन, उसले पूर्वजन्ममा गरेको पुण्यको फल भोग्दैछ। अनि पूर्वजन्ममा पाप गर्यो, अहिले आएर पुण्य गरेको छ। खूब पुण्य कर्म गर्छ, परोपकार गर्छ, सेवा गर्छ, सबै गर्दा गर्दै पनि ऊ असफल छ। त्यसद्वारा के सिद्ध भयो? पापानुबन्धी पुण्य, पूर्वजन्ममा गरेको पापको फल अहिले भोग्दैछ। त्यही भएर हामीले के गर्ने हो? पूरब की कमाई पश्चिम में बेच खाई, पूरब की कमाई पश्चिम में बेच खाई। हामीहरूले के गर्छौँ? पूर्वजन्मको कमाई अहिले बेचेर खाँदैछौँ। अहिलेको होइन हो, पूर्वजन्मको कमाई, सुख पनि दुःख पनि। अहिले यदि हामीले पुण्य कर्म गरिएन भने अर्को जन्ममा पाइँदैन, अथवा अहिले दुःख पाइएको छ भने पुण्य कर्म गरे पनि पूर्वजन्मको हामीले त्यही कमाई थियो, त्यही खाएका छौँ। त्यही भएर त्यसलाई भन्छन् पापानुबन्धी पुण्य। यो कारणले गर्दा व्यक्तिले पूर्वजन्ममा शुभ कर्म गरेको थियो, मङ्गलाचरण गरेको थियो भने अहिले मङ्गलाचरण नगरिकन पनि कार्य समापन। पूर्वजन्ममा राम्रो कर्म गरेको थिएन, नराम्रा कर्म गरेको थियो, पापै पाप बसेको थियो अन्तःकरणमा, अहिले आएर शुभ कर्म गर्न प्रारम्भ गरे तापनि उसलाई सफलता हुँदैन। त्यो भएर मङ्गल पहिलो जन्ममा गरेको होस् अथवा अहिले गरेको होस्, पूर्वजन्ममा गरेकाले पनि काम गर्छ अनि अहिलेकाले पनि काम गर्छ। तर समाप्तिको लागि मङ्गल त अति आवश्यक छ। पहिला गरेको होस् अथवा अहिले गरेको होस्, चाहिन्छ। यो मङ्गलको बारेमा सामान्य चर्चा। यो भइसकेपछि कुनै पनि ग्रन्थमा मङ्गलाचरण गर्नुभन्दा पूर्व के को आवश्यकता हुन्छ अरे? अनुबन्ध चतुष्टयको आवश्यकता। तो अनुबन्ध चतुष्टय नभइकन मङ्गलाचरण गरिँदैन। सम्बन्धश्चाधिकारी च विषयश्च प्रयोजनम बिनानुबन्धम ग्रन्थादौ मङ्गलं नैव शस्यते। चार सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन, यी चार अनुबन्ध चतुष्टय भयो भने अनि बल्ल गएर ग्रन्थमा मङ्गलाचरण गरिन्छ। मङ्गलाचरण गर्न उचित हुन्छ। तो सबैभन्दा पहिला चाहियो कि सम्बन्ध। सम्बन्ध नभइकन कोही पनि व्यक्ति कहीँ गएर केही पनि गर्न सक्दैन। अब हामीहरू पनि मानव यहाँ बसेका छौँ, कुनै न कुनै सम्बन्धले बसेका छौँ। हजुरले सुन्नुभएको छ नि कहानी सम्बन्धको बारेमा। एकजना कुनै यात्री यात्रा गर्नको लागि हिँडे। प्राचीन समयको कुरा हो, आजभोलिको होइन। अब आजभोलि त साधन पनि छन्, बस्नको लागि धर्मशालाहरू पनि पाइन्छन्, र सबै ठाउँमा पाइन्छन् भन्ने कुरो पनि रहन्छ। फेरि सबै ठाउँमा बस्न पाइन्छ भन्ने पनि रहन्छ नि त। हिजो हामीहरूले सुन्यौँ यात्रीहरूबाट बस्न पाइएन भन्ने। कुनै ठाउँमा पुगिसकेपछि पनि छन त छन् भवनहरू, तर बस्न दिएन, पाइँदैन। त्यहाँ बस्नको लागि के चाहियो? कुनै न कुनै सम्बन्ध जोड्नु पर्यो। सम्बन्ध नजोडिकन त बस्न पाइएन। ती यात्री हिँड्दै थिए, यात्रा गर्दै थिए। यात्रा गर्दै गर्दा सन्ध्याको समय भयो।
साँझ पर्ने बेला भयो, अब कहीँ न कहीँ बास बस्नुपर्छ, यो ठाउँमा चिनेको कोही पनि व्यक्ति छैन, अब कहाँ गएर कसरी बस्ने होला भनेर यसो हेर्दै थिएँ। हेरेको एउटा व्यक्तिको घरको नजिकै निमको वृक्ष रहेछ। त्यो निमको वृक्ष देखिसकेपछि उनले सोचे अब यहीँ गएर बस्नुपर्छ भनेर त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि उनले अब बास मागे, केही भने हजुर मेरो सम्बन्धी हुनुहुन्छ, सम्बन्धी भएको कारणले गर्दा म अमुक ठाउँमा हिँडेको थिएँ यात्राको लागि, रात भयो, त्यो भएर म यहाँ बस्न चाहन्छु भनेर भनिसकेपछि घरको व्यक्तिलाई भित्रबाट सन्देह भयो कि मेरा सम्बन्धी त यिनी होइनन्, आजसम्म त केही परिचय छैन, तैपनि मैले चिनिनँ भने यिनलाई नराम्रो लाग्ला। यत्रो ठाउँ हिँड्दै हिँड्दै घुम्दै घुम्दै आइपुगेका छन् यहाँ, मैले चिनिनँ भने यिनले नराम्रो मान्लान् भनेर उनले केही नभनिकन ठिक छ हजुर आउनुभयो राम्रो भयो भने त्यसपछि उनलाई जो पनि अतिथि सत्कार गर्नुपर्ने थियो सबै गरेर उनले राखे। उनको मनमा खुल्दुली भइरहेको छ, सम्बन्धी त भने यिनले, हाम्रो सम्बन्ध के हो त, के न के सम्बन्ध त हुनुपर्ने, सम्बन्ध नभइकन त यिनले आएका छैनन्। रातभरि उनलाई पनि मनमा विचार आयो, अब सोधौँ भने पनि नराम्रो लाग्छ भन्ने भयो। उनले भोजन गराए, सबै गरेर सुताइसकेपछि बिहान उठेर उनलाई त हिँड्नु थियो, राति बस्नु थियो। हिँड्ने क्रममा उनले भने ल ठिक छ अब म हिँडेँ भनेर उनी हिँड्न थाले। हिँड्दै गर्दा त्यो घरको व्यक्तिले साहस गरेर सोधे, हजुरले सम्बन्धी भन्नुभयो, मैले धेरै विचार गरेँ, विचार गर्दै अब मैले बुझ्न सकिनँ हामीहरू के सम्बन्ध हो कृपया भनिदिनु भनेर सोध्दै गर्दा आएका ती यात्रीले भन्छन् गृह समीपे वृक्षवत्व सम्बन्ध। गृह समीपे वृक्षवत्व सम्बन्ध भनेको मेरो घरमा पनि यस्तै, घरको नजिकै यस्तै वृक्ष छ, हजुरको घरको नजिकैमा पनि यस्तै वृक्ष रहेछ, त्यो घरको नजिकै वृक्ष भएको हामीहरूको सम्बन्ध, अरू केही पनि सम्बन्ध छैन भनेर उनले के गरे, गृह समीपीय वृक्षवत्व सम्बन्ध लगाएर घरमा बास बसेर आफ्नो काम गरेर अगाडि। माने अपरिचित ठाउँमा गएर बस्नको लागि पनि केही न केही सम्बन्ध त चाहियो। त्यस्तै अब यो आत्मा नात्म विवेक नामक ग्रन्थमा आत्मा र अनात्माको बारेमा विवेचन गरिएको छ। यो विवेचन गर्दा यी दुईको बिचमा ग्रन्थ र ग्रन्थमा प्रतिपाद्य विषयको बिचमा के सम्बन्ध छ त भन्दा यहाँ सम्बन्ध छ प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध, बोध्य बोधक भाव सम्बन्ध, वाच्य वाचक भाव सम्बन्ध। ग्रन्थ प्रतिपादक हो, आत्मा र अनात्मा ग्रन्थद्वारा प्रतिपाद्य विषय हो। तो यिनीहरूको बिचमा के छ, प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ अथवा बोध्य बोधक भाव सम्बन्ध छ। बोधक ग्रन्थ हो, बोध्य विषय अथवा वाच्य वाचक भाव सम्बन्ध, वाचक ग्रन्थ हो, वाच्य विषय, वाच्य वाचक भाव सम्बन्ध भन्नुस्, बोध्य बोधक भाव सम्बन्ध भन्नुस् अथवा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध भन्नुस्। यो प्रतिपाद्य प्रतिपादक भाव सम्बन्धलाई स्वीकार गरेर यहाँ के गरिएको छ, यो ग्रन्थमा आत्मा र अनात्माको बारेमा विवेचन गरिएको छ। प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध भयो। अनि अब अधिकारीको त यो ग्रन्थलाई अध्ययन गर्ने अधिकारीको, अब वेदान्तको अधिकारी त धेरै लामो हुन्छ। हरूलाई कण्ठस्थ सही छैन, मैले कहिले सुनाउने गर्छु अधिकारी है। त अधिकारी वेदान्तको लागि अधिकारी को त भन्दा सामान्यमा हेर्दै गर्दा ग्रहण धारण पटु अधिकारी, छोटो शब्द, ग्रहण धारण पटु भनेको वस्तुलाई ग्रहण गरोस्, ग्रहण गरेको वस्तुलाई धारण पनि गरोस्, खाओस्, खाइसकेपछि त्यसलाई पचाओस् पनि। यदि खाएर पचाएन भने त्यसलाई शक्ति सामर्थ्य मिल्दैन। ग्रहण पनि गर्नु पर्यो, सुन्न पनि पर्यो, सुनिसकेपछि त्यसलाई के गर्नु पर्यो, सुनेको कुरा ठिक हो कि होइन भनेर त्यसलाई मनन गर्नु। मनन गर्नु भनेको त्यसलाई परिपाक गराउनु। ग्रहण धारण पटु
पटु भनेको चलाक, ग्रहण र धारण गर्नको लागि चलाक छ, त्यसलाई के भनिन्छ? अधिकारी। छोटो शब्द। लामो शब्दमा भन्नुपर्दा विधिवत अधित वेद वेदांगत्वेन आपाततो अधिगताखिल वेदार्थ अस्मिन् जन्मनि जन्मांतरे वा काम्य निषिद्धवर्जन पुरसरम नित्य नैमित्तिक प्रायश्चित्तोपासनानुष्ठानेन निर्गत निखिल कलमशतया नितांत निर्मल स्वांत साधन चतुष्टय संपन्न प्रमाता अधिकारी। यो यहाँको अधिकारी। विधि पूर्वक जसले के गरेको होस्, वेद र वेदांगको अध्ययन गरेको होस्, 4 वेद अनि 4 वेदका अंग शिक्षा, कल्प, व्याकरण, छन्द, निरुक्त, ज्योतिष, यी अंगहरूको अध्ययन गरेको छ। विधिवत भनेको गुरुकुलमा बसेर ब्रह्मचर्यको पालन गरेर, गुरुजीको सेवा गरेर, गाईको सेवा गरेर, गायत्रीको सेवा गरेर, अग्निको सेवा गरेर, जसले गुरु उच्चारण पूर्वक अनुच्चारण गरेको होस्, गुरुजीले उच्चारण गरिसकेपछि अनि बल्ल त्यो अध्ययन गरेको होस्, त्यो गरेको विधिवत अध्ययन हो। बजारमा पुस्तक छापिएका छन्, पैसा छँदैछन्, किन्यो ल्यायो अनि त्यो अध्ययन गर्यो, पढ्यो, जो पनि गर्यो भने त्यो पत्रिका पढेको, त्यो पढेको के हो? पत्रिका पढेको। त्यो पत्रिका पढेकाले त्यसै पढेकोबाट जो शक्ति सामर्थ्य आउने हो, त्यो शक्ति सामर्थ्य आउँदैन। त्यो राम्रो अध्ययनमा पनि के भयो? ह्रास। अध्ययनमा मात्रै जन्म संस्कार विद्यादेः सक्ते स्वाध्याय कर्मणो ह्रास जन्म न तो ह्रास संप्रदायस्य नियताम्। जन्मको पनि ह्रास हो। जन्मने बेलासम्म पनि कति प्रकारका संस्कार हुन्छन्? 16 संस्कार मध्ये अति संस्कार, अब विशेष गरी गृहस्थले थाहा पाउनुपर्ने यो 16 संस्कार अब अतो पतो छैन। अतो नभइसकेपछि जन्मको ह्रास भयो कि भएन? जन्मबाट नै ह्रास हुँदै आएको छ। जन्मबाटै ह्रास भएपछि त्यो शक्ति जो प्राप्त हुनुपर्ने हो त्यहीबाट कम हुँदै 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 आयो अनि अगाडि गएर सबै सम्प्रदायको शक्ति नै के भएको छ? ह्रास भएको छ। हामीले संस्कारपूर्वक नगरेको कारणले। तो यस्तो प्रकारले विधिवत वेद र वेदांगको जसले अध्ययन गरेको होस्, अब कसैले भन्यो कि यही 4 वेद 6 प्रकारका वेदका अंग, त्यसको साङ्गो पाङ्ग अध्ययन गर्नको लागि केवल कण्ठस्थ गर्न अर्थ पनि हुनु पर्यो, अधिगत गर्नु पर्यो सम्पूर्ण अर्थको। अतो अर्थको अधिगत गर्नको लागि 1 जन्म 2 जन्ममा सम्भव भएन, यो जन्ममा सम्भव हुँदैन भने पूर्व जन्ममा गरेको होस्, जन्मनि जन्मान्तरे वा, यो जन्ममा अथवा अर्को कुनै पनि जन्ममा गरेको होस्, गरेको हुनु पर्यो। यस्तो प्रकारले अध्ययन गरिसकेपछि अनि बल्ल नित्य नैमित्तिक कर्मको अनुष्ठान गरेर जसले आफ्नो अन्तःकरणलाई शुद्ध निर्मल स्वच्छ बनाएको छ, काम्य र निषिद्ध कर्मको परित्याग गरेको छ, त्यस्तो व्यक्ति साधन चतुष्टय सम्पन्न, नित्यानित्य वस्तु विवेक, इहामुत्रार्थ फल भोग विराग, समाधि षटक संपत्ति, मुमुक्षुत्व, यी 4 प्रकारका साधनहरूबाट सम्पन्न भएको व्यक्ति यहाँ गरेको हुन्छ अधिकारी हुन्छ। विषय के त मैले धेरै व्याख्या गरिने त्यसको बारेमा, अन्यत्र पनि सायद पहिले हामीहरूले यो आत्मज्ञानोपदेश विधि यहाँ ग्रन्थ चल्यो नि, तो आत्मज्ञानोपदेश विधि हुने बेलामा हामीहरूले यो मङ्गलको बारेमा, अनुमत चतुष्टयको बारेमा 1-2 दिनसम्म चर्चा गरेका छौँ। तो युट्युबमा कता भेटिन्छ। तो आत्मा यहाँ सम्बन्ध, अधिकारी अनि अर्को के त भन्दा विषय। विषय के त यहाँ ग्रन्थमा प्रतिपाद्य विषय आत्मा र अनात्माको विवेक, आत्मा अनात्मा विवेक। अब विषय भनेको के हो भनेर हेर्नुभयो भने जो शरीर र इन्द्रियदेखि भिन्न भएर जो उपभोगको साधन हुन्छ त्यसलाई विषय भन्छ। शरीर पनि होइन, इन्द्रिय पनि होइन, तर उपभोगको साधन त्यसलाई विषय भनिन्छ। तो यहाँ ग्रन्थमा हामीहरूले के पढ्दैछौँ, केसको चिन्तन गर्दैछौँ त भन्दा आत्मा र अनात्मा।
तर आत्मा र अनात्मा नै यहाँको के हो, विवेक गर्नु यो विषय। सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन। अब प्रयोजनको बारेमा त अब सोध्नै परेन, चिन्तन गर्नै परेन। हामी सम्पूर्णहरूको, हामी सबैको चाहना के हो? एउटा सूत्र छ हामीहरूको सानो, सुखम मे स्यात् दुःखम मा भूत्। सुखम मे स्यात् दुःखम मा भूत् मतलब मलाई सुखै सुख होस्, दुःख नमिलोस्, यति सूत्र। मनुष्यले मात्रै नभएर सानाभन्दा सानो प्राणीदेखि लिएर ठुलाभन्दा ठुला प्राणीसम्मको सबैको यही इच्छा हुन्छ, मलाई सुख मिलोस्, दुःख नहोस्, जसरी पनि होस्। जो पनि व्यक्तिहरू मानव सबै दौडिरहेका, भागिरहेकालाई सबैलाई सोध्ने हो भने उनीहरूले के व्यक्त गर्छन्? सुख चाहिँ त्यही सुख प्राप्त गर्नु। अब कस्तो सुख प्राप्त गर्नु त? यहाँ यस्तो सुख प्राप्त गर्नु, निरतिशय सुख, जुन सुखभन्दा ठुलो अर्को कुनै पनि सुख छैन, त्यस्तो सुखलाई प्राप्त गर्नु यहाँको के हो? प्रयोजन हो। जसलाई भनिन्छ मोक्ष, जसलाई भनिन्छ अपवर्ग, जसलाई भनिन्छ निश्रेयस, निःश्रेयस। श्रेय भनेको कल्याण, नि भनेको निरतिशय। यस्तो कल्याण, यस्तो सुख, जुन कल्याणभन्दा, जुन सुखभन्दा अर्को कुनै पनि ठुलो सुख छैन। यी चार अनुबन्ध, चतुष्टय भनिन्छ यसलाई, अनुबन्ध चार। यी चार भयो भने ग्रन्थमा के हुन्छ? मङ्गलाचरण हुन्छ। त्यहाँ प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध, साधन चतुष्टय सम्पन्न प्रमाता अधिकारी, आत्मा र अनात्माको विवेक गर्नु विषय, प्रयोजन मोक्ष, यी चार प्रकार अनुबन्ध चतुष्टयलाई लिएर ग्रन्थकारले के गर्नुभयो? वस्तु निर्देशात्मक मङ्गलाचरण गर्नुभयो। वस्तु निर्देशात्मक मङ्गलाचरण गरिसकेपछि अब अगाडि गएर यही प्रश्न अनि यही उत्तर। पहिलो प्रश्न छ आत्मा नात्म विवेक। अब अगाडि आत्मा नात्म विवेक कथ्यते। अब यहाँ अगाडिमा आयो कि आत्मा र अनात्माको विवेकको बारेमा विचार गरिन्छ, आत्मा र अनात्माको बारेमा विचार गरिन्छ। अब ती विचारहरू अब अगाडि हामीहरू भोलिदेखि गर्छौँ कि आत्मा के अनि आत्मामा दुःख हुन्छ कि हुँदैन, आत्माको के स्वरूप हो, किन दुःख हुन्छ, आत्मा सुख स्वरूप हो भने त्यसमा दुःख किन हुन्छ? किनकि आत्माको त प्रतिज्ञा गरियो सत चित आनन्द अनन्त अद्वय ब्रह्म, त्यो आत्मा हो। त्योदेखि भिन्न अनात्मा हो। आत्मा त्यस्तो हो भने त्यो आत्मामा पनि किन कहिलेकाहीँ दुःखको प्रतीति हुन्छ त, दुःखको अनुभव हुन्छ, के को कारणले गर्दा हुन्छ भनेर आत्म अनात्म विवेक कथ्यते। किनकि स्वल्पारम्भ क्षेमकर भन्ने एउटा हाम्रो सूत्र छ। स्वल्पारम्भ क्षेमकर भनेको प्रारम्भ गर्दाको दिन थोरै भन्नुपर्छ अरे कि त्यो राम्रो हुन्छ अरे। भोलिदेखि हजुरहरूलाई समय अलिअलि तान दिए पनि बरु ठिकै भयो, आज त गर्न भएन, फेरि आजदेखि हजुरहरूले लौ यस्तो भयो भनिदिनु भयो भने त समस्या। तर स्वल्पारम्भ क्षेमकर, प्रारम्भ गर्दाको दिन थोरै गर्न के हुन्छ? राम्रो हुन्छ। हामी आज मङ्गलाचरण गऱ्यौँ, अनुबन्ध चतुष्टयको बारेमा सामान्य चर्चा गरेर आत्म अनात्म विवेक कथ्यते। अब अगाडि भगवान् शङ्कराचार्य आत्मा र अनात्माको विवेचनको बारेमा, विवेकको बारेमा प्रतिपादन गर्नुहुन्छ। अब हामीहरू जस्तो स्थिति परिस्थिति परिवेश बन्ला, जति समय होला त्यहाँसम्म हामीहरू के गर्छौँ? आत्मा र अनात्माको बारेमा विवेचन गर्दै जान्छौँ। मुख्य तत्त्व नै यही हो विचार हो। जति ग्रन्थ पढे पनि, जति सत्सङ्ग गरे पनि हाम्रो लक्ष्य के? आत्मतत्त्वलाई जान्नु। आत्मतत्त्वलाई जान्नु भनेको आफूलाई जान्नु, आफूलाई जान्नु। जबसम्म आफूलाई जानिँदैन तबसम्म कसैलाई पनि जानिँदैन। म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ, आफ्नो स्वरूप जानेर भवसागर तर्नु छ। तिमीमा टाँसिएको छ अविद्या वासना बनी,
हुन्न ज्ञान बिना मुक्ति लाखौं जन्म बिते पनि म को हुँ के छ अस्तित्व निधिध्यासन गर्नु छ यतिखेर म को हुँ अनि मेरो अस्तित्व के छ भनेर निधिध्यासन गर्नु अनि आफ्नो स्वरूप जानेर भव सागर तर्नु छ। जबसम्म आफ्नो स्वरूपको ज्ञान हुँदैन तबसम्म भवसागर किन जानिँदैन त नि आफूले आफूलाई भन्दा तिमीमा टाँसिएको छ अविद्या वासना भनी। त्यो अविद्या के गरेको छ वासना भनेर टाँसिएको छ। त्यो टाँसिएको कारणले गर्दा आफूलाई जान्न सकिएको छैन। जबसम्म त्यो वासनालाई निकालेर जान्न सकिँदैन तबसम्म हुन्न ज्ञान बिना मुक्ति लाखौं जन्म बिते पनि लाखौं करोडौं जन्म बिते तापनि जबसम्म स्वस्वरूपको ज्ञान हुँदैन तबसम्म मुक्ति हुँदैन। त्यो स्वस्वरूपको ज्ञान गर्नको लागि हामीहरू प्रवृत्त भएका छौँ। निरन्तर लागिरह्यौँ भने त्यो स्वस्वरूपको ज्ञान गरेर हामीहरू मुक्त हुन्छौँ। राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना गर्दै आजको सत्सङ्ग स्वाध्याय समापन गरौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को सद्गुरुदेव भगवान को जय। सत्संग परिवार को जय। राष्ट्रदेव पशुपतिनाथ को जय। वैदिक सत्य सनातन धर्म को जय।